नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज अपडेट अनि आज दिनभरका के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, दिनभरका मुख्य समाचार सुरु गरौँ। मुख्य खबरका शीर्षकहरूबाट। मूल्यवृद्धिबारे जवाब दिन सभामुखद्वारा सरकारलाई रुलिङ। नागरिकलाई छाक टार्ने समस्या भएको एमालेको भनाई। गाडी भाडा झण्डै 8% बढ्यो। काठमाडौँबाट साफेबगर पुग्न 2889 रुपैयाँ लाग्ने। प्राकृतिक विपत्तिबाट नागरिकलाई जोगाउन प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। तनाव व्यवस्थापनमा योग अभ्यासको अधिक महत्त्व रहने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। राष्ट्रिय सभामा महिला बालबालिकाहरूलाई मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश। एसपीपी सधैँका लागि बन्द गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई 2 महामन्त्रीको सुझाव। पूर्व सञ्चारकर्मी हरिशरण लामिछानेले बनाए स्वतन्त्र सञ्जाल। काठमाडौँ 3बाट चुनाव लड्ने घोषणा। विभिन्न जिल्लामा 4 जना मृत अवस्थामा फेला परे। धानखोला पहिरोमा परेर 2 भारतीय बेपत्ता। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लिन नेकपा बहुमतको आग्रह। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ताको माग गर्दै प्रदर्शन। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा हज यात्रीहरूलाई बिदाई। झापाको रतुवा खोलामा बाढी आउँदा 13 परिवार विस्थापित, 25 घर डुबानमा। मिस नेपाल प्रियङ्कालाई बाजागाजा सहित स्वागत। चलचित्र चिसो मान्छेको 3 दिनको कमाई 1,28,00,000 ग्रस। सगरमाथा क्षेत्रका घरपालुवा जनावरमा हिमाली ब्वाँसोको आक्रमण बढ्यो। भारत र बङ्गलादेशमा भीषण वर्षा, 59 जनाको ज्यान गयो र लगातार तेस्रो जित सहित नेपाल सेमिफाइनलमा प्रवेश। सभामुख अग्निप्रसाद सापकोटाले मूल्यवृद्धि बारेमा संसदलाई जवाब दिन सरकारलाई रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको सुरुमा नै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नागरिकहरूको दैनिकी नै ठप्प हुने गरी नै महँगो बढिरहेको भन्दै सम्बन्धित मन्त्रीले यसबारे जवाब नदिएसम्म संसद चल्न नदिने बताएपछि सभामुख सापकोटाले यो विषयमा आफ्नो पनि ध्यानाकर्षण भएको र सरकारलाई सत्य तथ्य बाहिर जानकारी गराउन रुलिङ गर्नुभएको हो। सभामुखको रुलिङपछि एमाले संसद बैठक चल्न दिएको थिएन। यसअघि एमाले सांसद पद्मा अर्यालले हप्तै पछि मूल्यवृद्धिले नागरिकहरूलाई छाक टार्न समस्या हुने अवस्था आएकाले यस्तो अवस्थामा आफ्नो दल चुप लागेर बस्न नसक्ने बताउनुभयो। यति छोटो समयमा यति धेरै मूल्यवृद्धि गर्नुपर्ने बाध्यता यो सरकारलाई किन आइलाग्यो, यसको जवाब हामी चाहन्छौँ। नागरिकहरूको जीवनसँग जोडिएको यो प्रश्नको जवाब मन्त्रीले यहाँ दिनुपर्छ, अर्यालले भन्नुभयो। नेपाल आयल निगमले गैरातीबाट नै पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गरेको छ। यातायात व्यवस्था विभागले सार्वजनिक गाडीको भाडा बढाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा मूल्यमा चर्को वृद्धि गरे सँगसँगै विभागले भाडा बढाएको हो। इन्धनको बजार मूल्य 5% वा 5% भन्दा बढीले घटबढ भएमा स्वचालित प्रणाली मार्फत भाडा पनि घटबढ हुँदै आएको छ। विभागले सोमबारबाट नै लागू हुने गरी यात्रुहरूलाई गाडीमा 5.30%, पहाडी बाटोमा चल्ने मालवाहक गाडीमा 6.94 र तराईको बाटोमा चल्ने मालवाहक गाडीमा 7.7% ले भाडा बढाएको छ। नयाँ भाडा दर एक प्रदेशबाट अर्को प्रदेशमा वा राष्ट्रिय राजमार्गमा चल्ने गाडीमा लागू हुने विभागले जनाएको छ। बढाएको भाडा अनुसार सबैभन्दा धेरै काठमाडौँबाट धनगढी सीतामढी हुँदै आछामको साफेबगर जाने यात्रुले 2889 रुपैयाँ गाडी भाडा तिर्नुपर्नेछ। प्रतिनिधि सभामा प्राकृतिक विपत्तिबाट नागरिकहरूको जीवधनको सुरक्षा गर्न र सावधानी अपनाउन माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। काङ्ग्रेस सांसद डाक्टर डिला सङ्ग्रौला प्रस्तावक रही सांसदहरू देवप्रसाद तिमसेना र प्रकाश रसाइली यसनै समर्थक रहेको प्रस्तावमा छलफलको विषयगत मन्त्रालयमा गृह मन्त्रालय राखिएको हो। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा हरेक वर्ष वर्षायाममा सङ्घ प्रदेश र स्थानीय तीनवटै सरकारले ध्यान नदिँदा धेरै मानिसले अकालमा ज्यान गुमाउने गरेको उल्लेख गरिएको छ। कुन ठाउँमा पहिरो बाढीको जोखिम छ भन्ने विषयमा पनि स्थानीय तहले जानकारी राख्दै अध्ययन गरी न्यूनीकरणमा ध्यान दिन आवश्यक रहेको बताइएको छ।
गृहमन्त्री बालकृष्ण खाँडको उपस्थितिमा प्रहरी प्रधान कार्यालयमा शिविर तथा उत्प्रेरणा कार्यक्रम योग आयोजना गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले तनाव व्यवस्थापनमा योग अभ्यासको अधिक महत्त्व रहेको बताउनु भएको छ। घटना दुर्घटना र अपराध नियन्त्रण गरेर नागरिकहरूलाई सुरक्षित राख्ने जिम्मेवारी वहन गर्नुपर्ने प्रहरीका लागि योग अभ्यासको अधिक महत्त्व हुने गरेको गृहमन्त्रीको भनाइ छ। योग अभ्यासलाई प्रशिक्षणमा सीमित नराखिकन व्यक्तिगत एवं व्यावसायिक जीवनमा समेत नियमित अभ्यास गर्नु जरुरी छ। गृहमन्त्री खाँडले भन्नुभयो, योग एवं आसन प्राणायाममा मात्र होइन, एक अनुशासित जीवनशैली पनि हो। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले नियमित योग अभ्यासले शरीर र मस्तिष्कलाई चुस्त स्फूर्त राखी मानसिक तथा शारीरिक विकारहरूबाट मुक्ति दिलाउन मद्दत गर्ने बताउनुभयो। योग गर्ने व्यक्तिमा सकारात्मक सोचको विकास हुने उल्लेख गर्दै आइजिपी सिंहले भन्नुभयो, सकारात्मक सोचले रिस, द्वन्द्व, बदलावको भावनालाई समेत कम गर्छ र समाजमा शान्ति र समृद्धि ल्याउन मद्दत गर्छ उहाँले बताउनुभयो। नेकपा एमालेकी राष्ट्रिय सभा सांसद तुलसा कुमारी दाहालले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्नुभएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 को विभिन्न शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसद दाहालले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको लैङ्गिक हिंसा निवारण तथा मानवाधिकार नियन्त्रण तथा रोकथामका लागि सरकारले उपयुक्त र प्रभावकारी कार्यक्रम नल्याएको भन्दै यस शीर्षकको खर्च कटौती घटाई 1 रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको हो। उहाँले भन्नुभयो, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विरोध स्वरूप खर्च कटौतीको प्रस्ताव राखेको छु। लैङ्गिक हिंसा निवारण तथा मानवाधिकार नियन्त्रण तथा रोकथामका लागि सरकारले उपयुक्त र प्रभावकारी कार्यक्रम नल्याएको हुँदा यस शीर्षकको खर्च रकम घटाई 1 रुपैयाँ कायम गरियोस् भन्न चाहन्छु, उहाँको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले अमेरिकी सेनाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा नेपाल आबद्ध हुन नसक्ने भनी पत्रचार गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा पार्टी सभापति समेत रहनुभएका देउवालाई भेट गरी उहाँहरूले राष्ट्रिय सहमति निर्माण गरी एसपीपीमा कहिल्यै सहभागी नहुने गरी पत्रचार गर्न सुझाव दिनुभएको हो। एसपीपी सम्बन्धबाट सरकारको तर्फबाट आवश्यक प्रक्रिया पुर्याएर यो प्रकरण सदनमा सदाका लागि बन्द गरिदिनुहोस्। विदेशी नीतिको अन्य सन्दर्भमा पनि प्रमुख प्रतिपक्षी लगायतका राजनैतिक दललाई बोलाएर साझा धारणा तयार गर्न प्रारम्भ गरौं। छलफलमा आफूले प्रधानमन्त्रीसँग गरेको कुराकानीबारे महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको पूर्व सन्ध्यामा अमेरिकी सेनाको एसपीपी कार्यक्रममा सहभागिताको विषयलाई लिएर विवाद नेपालमा भइरहेको छ। सरकारले भने एसपीपीमा सहभागी नहुने प्रतिबद्धता जनाएको छ। पूर्व सञ्चारकर्मी हरिशरण लामिछानेले काठमाडौँ 3बाट संसदीय चुनाव लड्ने घोषणा गर्नुभएको छ। स्वतन्त्र राष्ट्रिय सञ्चार निर्माणको अभियान जारी गरेको भन्दै उहाँले सामाजिक सञ्जालमा सार्वजनिक गरेको प्रेस नोटमा आफूले काठमाडौँ 3बाट चुनाव लड्ने समझदारी भएको बताउनु भएको हो। सञ्जालले देशैभर स्वतन्त्र उम्मेद्वार बीच न्यूनतम राष्ट्रिय मुद्दामा समझदारी कायम गरी निर्वाचन क्षेत्र कायम गर्ने पनि लामिछानेले स्पष्ट पार्नुभयो। लामिछानेका भाइ रवि लामिछाने पनि राजनीतिमा लागेर चुनाव लड्ने भन्दै टेलिभिजनको जागिर छाडेको घोषणा गर्नुभएको थियो। झापा, चितवन, नवलपरासी पश्चिम र काठमाडौँमा 4 जना व्यक्ति मृत अवस्थामा फेला परेका छन्। झापा गाउँपालिका 2 सिर्जना बस्ती स्थित खेतमा सोही ठाउँ बस्ने 55 वर्षका वीरबहादुर गोले आइतबार मृत अवस्थामा फेला परेका छन्। चितवनको रत्नगर नगरपालिका 3 वनसरीका कायरा खोलामा खैरानी नगरपालिका 1 ओयर गोर्खाली टोल बस्ने 60 वर्षीय शुक्रबहादुर सार्की आइतबार मृत अवस्थामा फेला परेका हुन्। यस्तै गरी नवलपरासी पश्चिमको रामग्राम नगरपालिका 16 जमुनाया स्थित इटा उद्योग प्राली नजिकै पोखरीमा सोही उद्योगमा काम गर्ने दाङको लमही बस्ने 1 जना मृत अवस्थामा फेला परेका छन्। यस्तै काठमाडौँको कागेश्वरी मनोहर नगरपालिका 4 ढुङ्गेधारा स्थित खाली चौरको छेउमा हाल पहिचान नखुलेका अन्दाजे 50 वर्षका पुरुष आइतबार मृत अवस्थामा फेला परेका हुन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको धान खोलामा पहिरोमा परेर 2 जना भारतीय बेपत्ता भएका छन्। प्युठानको स्वर्गद्वारी दर्शन गरेर फर्कँदै गरेको भारतीय सिद्धार्थनगर जिल्लाका 17 वर्षका निखिल कौशल र 18 वर्षका सुजन सोनी बेपत्ता भएको प्रहरीले जनाएको छ। लु 2 ख 2716 नम्बरको फोर्स गाडीमा फर्कँदै गरेका उनीहरू शिवराज नगरपालिका 1 मा पर्ने धान खोलामा गाडीबाट ओर्लेर खोला तर्ने क्रममा अचानक आएको पहिरोले उनीहरूलाई बगाएको हो।
पेट्रोलियम पदार्थको मूल्यवृद्धिको नेकपा बहुमतले विरोध जनाउँदै फिर्ता लिन माग गरेको छ। नेकपा बहुमत प्रवक्ता हेमन्त प्रकाश ओलीले एक विज्ञप्ति जारी गर्दै उपभोक्ताको ढाड सेक्ने गरी मूल्यवृद्धि अत्याधिक भएको भन्दै सडक सङ्घर्षमा आउन अपिल गर्नुभएको हो। प्रधानमन्त्री देउबा सरकार भएको 8 महिनामा 12 पटक पेट्रोलियम पदार्थको मूल्यवृद्धि भएको भन्दै समयानुकूल समायोजन गर्न ओलीले माग गर्नुभएको छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता नलिए चरणबद्ध रूपमा आन्दोलन गर्ने पनि उहाँको भनाइ छ। पेट्रोलियम पदार्थमा भारी मूल्यवृद्धि भएपछि ठाउँ ठाउँमा यसको विरोध सुरु भएको छ। विराटनगर, रूपन्देही लगायतका ठाउँमा विरोध प्रदर्शन भएको छ। मूल्यवृद्धि फिर्ता गर्न माग गर्दै बुटवलमा एमाले निकट निराज सेवौले प्रदर्शन गरेको हो। उनीहरूले आगमन समेत रोकेका प्रहरीले जनाएको छ। यस्तै यातायात व्यवसायीहरूले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरोधमा विराटनगरमा चक्काजाम गरेका छन्। सरकारले गैरातीबाट लागू हुने गरी मूल्य बढाएपछि यसको चौतर्फी विरोध भएको छ। भाउ घटाएर नागरिकलाई राहत दिन दबाव बढेको छ। सामाजिक सञ्जालमा मूल्यवृद्धि विरोध गर्दै इन्धनमा भारी वृद्धि हुँदा गाडी भाडादेखि बजार मूल्यसम्म आकाशिने भएकाले यसतर्फ ध्यान दिन सबैले सरकारलाई आग्रह गरेका छन्। आयल निगमले डिजल तथा मट्टीतेलमा प्रति लिटर 27 रुपियाँ र पेट्रोलमा प्रति लिटर 21 रुपियाँ दरले भाउ बढाएको हो। यससँगै 1 लिटर पेट्रोलको मूल्य 149 रुपियाँ पुगेको छ। यसैगरी 1 लिटर डिजल र मट्टीतेल किन्नका लागि 192 रुपियाँ तिर्नुपर्ने भएको छ। निगमले हवाई इन्धनमा पनि आन्तरिकतर्फ 19 रुपियाँले बढाएको छ। 185 रुपियाँ प्रति लिटर पुर्याएको छ। हवाई इन्धनको बाह्यतर्फ भने 100 अमेरिकी डलरले मूल्यवृद्धि गरिएको छ। खाना पकाउने ग्यासको मूल्य भने यथावत रहेको निगमले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुस्लिम धर्मावलम्बीहरूको पवित्र तीर्थस्थान मक्का मदिनामा हज गर्न जाने 109 हज यात्रीहरूलाई बिदाई गर्नुभएको छ। उहाँले सोमबार बिहान हज यात्रीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिदाई गर्नुभएको हो। मन्त्री कार्कीले सुनसरीको हरिनगर गाउँपालिकाका अध्यक्ष गफार अन्सारी सहितका हज यात्रीहरूलाई दोसला उडाएर बिदाई गर्नुभएको हो। हज यात्राका लागि पहिलो दिन सुनसरीबाट 79, मुरङबाट 24, झापाबाट 3 प्रतिनिधि 2 र चिकित्सक 1 जना त्यसतर्फ निस्केका हुन्। झापाको रतुवा खोलामा अविरल वर्षापछि आएको बाढीले जमिन कटान गर्दा 13 परिवार विस्थापित भएका छन् भने 25 घर परिवार डुबानमा परेका छन्। दमक नगरपालिका 7 रेडक्रस भवन पछाडिको खोला किनार नजिकै रहेको बस्तीमा बाढीले कटान गर्दा 13 परिवार विस्थापित भएका जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रवक्ता नायक परीक्षक वसन्त पाठकले जानकारी दिनुभयो। विस्थापित हुनेमा दमक 7 का खड्क लिम्बू, राजेश किस्कु, विष्णु लिम्बू, मनोज मास्के, सुवास लिम्बू, भारती तामाङ, रामकुमारी लावती, लाक्पा शेर्पा, गोमा तामाङ, डिकबहादुर गुरुङ, सुरेमान आचार्य, दीपक गुरुङ र विमल किस्कुको परिवार रहेका छन्। उनीहरूको घरमा क्षति पुगेकाले नेपाल प्रहरी र स्थानीय बासिन्दाको सहयोगमा उद्धार गरी सुरक्षित ठाउँमा र आफन्तको घरमा सारिएको प्रहरी प्रवक्ता पाठकले जानकारी दिनुभयो। मिस नेपाल ओल्ड प्रियङ्का रानी जोशीलाई जितेको खुसियालीमा परिवार र आफन्तले सोमबार बाजागाजा सहित स्वागत गरेका छन्। लाजिमपाटको र्याडिसन होटलदेखि भैँसीबाटीसम्मको उनको घरलाई झकिझकाउ र गाडी र बाजागाजा सहित लगिएको हो। परिवारजनका सदस्य र आफन्तले र्याडिसन होटलमा पुगेर प्रियङ्कालाई बधाई दिएका हुन्। र्याडिसनबाट उनलाई अनामनगर स्थित पुर्खौली घरमा लगिएको थियो। लगतै उनी बसन्तपुर स्थित कुमारी घर पुगेकी थिइन्। त्यसपछि उनलाई भैँसीपाटी स्थित घरमा लगिएको हो। छोरीले जितेको खुसियालीमा सेलिब्रेसन गर्नका लागि बाजागाजा सहित स्वागतम गर्न लागेका हौ। प्रियङ्काका बुबा राजीव राज जोशीले भन्नुभयो, घरमा पनि बाजागाजा सहित भित्राउँछौ, उहाँको भनाइ छ। स्वस्तिमा खड्का र अर्पण थापा स्टार फिल्म चिसो मान्छेले पहिलो सप्ताहन्तमा 1 करोड 28 लाख रुपियाँ ग्रस ओपनिङ गरेको छ। फिल्मले शुक्रबार 41 लाख, शनिबार 62 लाख र आइतबार 25 लाख ग्रस कमाइ गरेको विवरण प्राप्त भएको छ। सकारात्मक समीक्षा प्राप्त गरेको फिल्मको व्यावसायिक भविष्य ओल्ड अफ माउथमा निर्भर हुनेछ। समीक्षाको प्रभाव विकडेज र आगामी दिनका साताहरूमा पनि देखिने आशामा निर्देशक दिपेन्द्र के खनाल रहेका छन्। उनका अघिल्ला फिल्म पशुपति प्रसाद आमा र धनपतिले पनि पहिलो साताभन्दा दोस्रो सातामा उच्च कमाइ गरेका थिए। सिंगल भन्दा मल्टिप्लेक्स फिल्मको अकुपेन्सी उच्च देखिएको छ। हामीलाई सकारात्मक ओल्ड अफ माउथकै आशामा छौं। यसको प्रभाव आगामी सातामा देखिन सक्छ, निर्देशक खनालको भनाइ छ। शुक्रबार नेपाल सहित अमेरिका र माल्टामा समेत फिल्म रिलिज भएको हो।
सोलुखुम्बुको खुम्बु क्षेत्रमा हिमाली ब्वाँसोको आक्रमण बढ्दै गएको छ। केही वर्ष यता यस क्षेत्रमा घरपालुवा जनावरहरूमा हिमाली ब्वाँसोको आक्रमण अत्याधिक बढेको तथ्याङ्कले पुष्टि गरेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज नाम्चेको तथ्याङ्क अनुसार सन् 2020 मध्यदेखि 2021 को मध्यसम्ममा सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा जंगली जनावरबाट 323 वटा भन्दा बढी घरपालुवा जनावरहरू मारिएका छन्, जसका लागि निकुञ्जले 90 लाख रुपैयाँ भन्दा बढी क्षतिपूर्ति पशुपालक कृषकलाई प्रदान गरेको छ। नेपालमा सबैभन्दा कम अध्ययन गरिने जंगली जनावरमा पनि हिमाली ब्वाँसोले घरपालुवा जनावरको सुरक्षामा निकै ठूलो समस्या सृजना गरिरहेको स्थानीयको भनाइ छ। वार्षिक प्रतिवेदन अनुसार मारिएका 323 घरपालुवा जनावर मध्ये 234 वटा ब्वाँसोले मारेको निकुञ्जका सूचना अधिकारी विष्णु रोकाइले बताउनुभयो। भीषण वर्षाका कारण भारत र बंगलादेशको जनजीवन प्रभावित बनेको छ। बाढी र पहिरो तथा चट्यानमा परेर 59 जनाको ज्यान गएको छ। कैयौं बाढी पहिरोमा फँसेका छन्। बाढी पहिरोमा परेर ज्यान गुमाउनेको संख्या अझ बढ्न सक्ने जनाइएको छ। त्यहाँको मौसम विभागले अझै केही दिन भीषण वर्षाको चेतावनी दिएको बीबीसीले जनाएको छ। बंगलादेशमा सरकारी अधिकारीले भने अहिलेको बाढी सन् 2004 पछिकै सबैभन्दा ठूलो भएको बताएका छन्। यस्तै भारतको मौसम विभागले केरला, मुम्बई, बिहार, झारखण्ड, पश्चिम बंगाल, ओडिसा लगायतका क्षेत्रमा आज पनि ठूलो पानी पर्ने चेतावनी दिएको हो। मलेसियामा जारी एससीसी महिला टी20 च्याम्पियनसिप अन्तर्गत नेपालले बहरानलाई 8 विकेटले पराजित गर्दै लगातार तेस्रो जित निकालेको छ। यो जितसँगै नेपाल समूह बीबाट 6 जोडेर शीर्ष स्थानमा रहँदै सेमिफाइनलमा स्थान पक्का गरेको छ। मलेसिया स्थित किनरारा क्रिकेट मैदानमा टस जितेर फिल्डिङ गरेको नेपालले बलर कविता कुँवर, अस्मिना कर्मचार्य र शबनम राईले समान 2-2 विकेट लिँदै बहरानलाई 14 रनमै समेटेपछि नेपालले सहज जित निकालेको हो। बहरानले दिएको 15 रनको लक्ष्य नेपालले 3.4 ओभरमा 2 विकेटमा पूरा गरेको थियो। अवस्था दर्शक महानुभावहरू, आज दिनभरका समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।